दक्षिण कोरियाको सरकारले डाक्टरहरूको आन्दोलनका कारण एम्बुलेन्सलाई अस्पतालहरूमा छिर्न नदिएर एक 80 वर्षकी वृद्धाको ज्यान गएको भने अनुसन्धान सुरु गरेको छ। हृदयघातका कारण अस्पताल ल्याउँदै गर्दा बिरामीको एम्बुलेन्समै ज्यान गएको जनाएको छ। डेजुन शहरमा ती महिलालाई 7 वटा अस्पतालमा लगे पनि स्वास्थ्यकर्मी र शय्याको अभावका कारण उपचार नगराई फिर्ता लानु परेको खबरमा उल्लेख छ। डाक्टरहरूको आन्दोलनसँग जोडिएको यो पहिलो मृत्युको घटना भएको सरकारले जनाएको छ। दक्षिण कोरियामा झन्डै 70% जुनियर डाक्टरहरू नयाँ डाक्टर भर्नाको विरोधमा गएको हप्तादेखि आन्दोलन गरिरहेका छन्। यसले अस्पतालको आपतकालीन सेवा समेत प्रभावित भएको भन्दै सरकारले आन्दोलन र डाक्टरहरूले सार्वजनिक स्वास्थ्यलाई जोखिममा पारेको आरोप लगाएको छ। उनीहरूले प्रतिस्पर्धाको डरले थप डाक्टरहरू थप्ने सरकारी योजनाको विरोध गरिरहेको सरकारको आरोप छ।